हेलो नमस्ते साथीहरु, तपाईहरुलाई अभिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा हामीले कुनै पनि पुरानो मेसिनलाई, ह्याचरी मेसिन छ भने त्यसलाई सुकुटी मेसिनमा रूपान्तरण गर्न सकिन्छ भनेर आइडिया प्रस्तुत गर्दैछौँ। यस आइडियामा तपाईले तपाईसँग एउटा मेसिन हुन जरुरी हुन्छ, पुरानो मेसिन जतिसुकै क्यापासिटीको भए पनि त्यसलाई तपाईँले रूपान्तरण गर्न सक्नुहुन्छ, सुकुटी मेसिन बनाउन सक्नुहुन्छ। नेपालमा सुकुटी भनिसकेपछि मासुलाई मात्रै बुझ्दछन् प्रायले, तर हामीले सुकुटी भनिसकेपछि विभिन्न किसिमका परिकारहरू जुन हुन्छ नि, फलफुलहरू, सागपातहरू, तिनीहरूलाई पनि सुकाउन सक्छौँ। गुन्द्रुकदेखि लिएर विभिन्न आइटमलाई सुकाउन सक्छौँ। यदि तपाईँसँग प्लास्टिक बडीको मेसिन छ भने त्यसमा टेम्परेचरले अलिकति अप्ठ्यारो बनाउन सक्छ, होइन भने थर्मोकोलदेखि लिएर मेटल बडी वा वुड बडीको जुनसुकै ह्याचरी मेसिनलाई तपाईँले सुकुटी मेसिनमा कन्भर्ट गर्न सक्नुहुन्छ, रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिन्छ हामीलाई जाली, मेटलको जाली अर्थात् फलामको जाली भएको ट्रे बनाउनु पर्ने हुन्छ। तपाईँले के सुकाउनुहुन्छ त्यस्तो खालको जाली बनाउन सक्नुहुन्छ र सजिलै सुकाउन सक्नुहुन्छ। विभिन्न किसिमको तह तहमा बनाउँदाखेरि धेरै मात्रामा सुकाउन सकिन्छ। र सुकाउँदाखेरि मापदण्ड के छ भनेर मैले योभन्दा पहिलेको भिडियोमा बनाइसकेको छु, तपाईँलाई देखाइसकेको छु। कुन प्रकृतिको पदार्थ सुकाउनुहुन्छ त्यही अनुसारले तपाईँले मेटलको जाली बनाउन सक्नुहुन्छ। यसरी मासुजन्यदेखि लिएर घर करेसाबारी तथा घरमा उत्पादन भएका सागसब्जी खेर फाल्छौँ नेपालीहरूले, त्यसलाई अन्य सिजनमा प्रयोगमा ल्याउने किसिमको तपाईँले ड्राई गरेर राख्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँलाई काउलीको सुकुटी बनाएर राख्न सक्नुहुन्छ, त्यस्तै च्याउहरू सुकाएर राख्न सक्नुहुन्छ, करेलाहरू वा अन्य फलफुलहरू पनि सुकाएर राख्न सक्नुहुन्छ र बेमौसमीको रूपमा पनि खान सकिन्छ त्यसलाई। त्यस्तै तपाईँले गिफ्टको रूपमा वा कसैलाई सहर बजारमा पठाउनु पर्यो भने पनि त्यसरी पठाउन सक्नुहुन्छ गाउँको उत्पादनलाई। यदि तपाईँहरूलाई आजको भिडियोमा केही जिज्ञासा भएमा हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हाम्रो डिस्क्रिप्सनमा छ र कुनै मेसिन आवश्यक परेमा वा कन्ट्रोलरहरू आवश्यक परेमा पनि हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि सम्पर्क नम्बर तपाईँले डिस्प्लेमा पाइरहनु भएको छ। आजको भिडियोमा यति नै प्रस्तुत गर्छौँ, तपाईँलाई धेरै धेरै धन्यवाद।